आज हामीले इकाइ 5 अन्तर्गत सार्वजनिक वित्त अर्थात् सरकारी वित्त अन्तर्गत सार्वजनिक खर्चको वर्गीकरण र सार्वजनिक आयका स्रोतहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सबभन्दा पहिले हामीले सरकारी खर्चको वर्गीकरणको सम्बन्धमा अध्ययन गर्नेछौँ। प्राय सरकारी खर्चको वर्गीकरणसँग सम्बन्धित सोधिने प्रश्न भनेको सरकारी खर्चका क्षेत्रहरू के हुन् व्याख्या गर्नुहोस् भनेर प्रश्न सोध्ने गर्ने गरिन्छ। त्यसकारणले सरकारी खर्चको चाहिँ वर्गीकरण अन्तर्गत चाहिँ हामीले यसका क्षेत्रहरू अथवा सरकारी खर्च कहाँ सरकारले कुन क्षेत्रमा कसरी खर्च गर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यस वर्गीकरणमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। कुनै पनि देशले सरकारी खर्चलाई मुख्यतया 3 क्षेत्रमा अथवा 3 भागमा चाहिँ विभाजन गरेको हुन्छ। एउटा नियमित खर्च, अर्को विकास खर्च र अर्को वित्त व्यवस्थापन खर्च भनेर चाहिँ 3 भागमा वर्गीकरण गरेको पाइन्छ। सबभन्दा पहिले हामीले यसको वर्गीकरणको सम्बन्धमा अध्ययन गर्नुभन्दा पहिले सरकारी खर्च भनेको के हो यसको सम्बन्धमा हामीले बुझ्नुपर्ने हुन्छ। सरकारी खर्च अर्थात् सरकारी व्यय भन्नाले सरकार र सरकारका निकायहरू जस्तै मन्त्रालय, विभाग, संवैधानिक अङ्गहरू, सार्वजनिक संस्थानहरू, नगरपालिकाहरू, गाउँपालिकाहरू आदि निकायहरूमा गरिने खर्चलाई चाहिँ सरकारी खर्च भनेर बोलिन्छ। नेपाल अहिले राजनीति हिसाबमा 7वटा प्रदेश र सरकारको चाहिँ राज्यको संरचना 3 तहमा बाँडिएको छ। सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय संरचना। यसरी सङ्घका निकायहरू, प्रदेशका निकायहरू र स्थानीय सरकारका निकायहरूले गरिने खर्च नै सरकारी खर्च हो भनेर हामीले बुझ्नुपर्छ। त्यसकारणले सरकारले प्रत्येक वर्षमा बजेट ल्याउने काम गर्छ। बजेट भन्नाले हामीले सरकारले एक वर्षमा गर्ने खर्च र आम्दानी र खर्चको चाहिँ विवरणलाई अर्थात् आर्थिक योजनालाई बजेट भन्ने गरिन्छ। अथवा हामीले बजेट भन्ने बित्तिकै सरकारले एक वर्षको लागि तयार गरेको आर्थिक योजना हो, जसमा सरकारले एक वर्षमा प्राप्त गर्ने आम्दानी र त्यो प्राप्त भएको आम्दानीलाई विभिन्न क्षेत्रमा खर्च गरिने अथवा खर्चसँग सम्बन्धित कुराहरू चाहिँ बजेट अन्तर्गत चाहिँ अध्ययन गर्ने गरिन्छ। त्यसकारणले बजेट भन्ने बित्तिकै सरकारको आम्दानी र खर्चको चाहिँ विवरण हो भनेर चाहिँ बुझ्न सकिन्छ अथवा भनिन्छ। यसरी सरकारले बजेटको माध्यमबाट सरकारी आम्दानी र सरकारी खर्च गर्ने गर्छ, जसलाई हामी आर्थिक योजना भनेर भन्छौँ। त्यसकारणले सरकारले सरकारी खर्चलाई चाहिँ 3 भागमा बाँडेको छ। सबभन्दा पहिले कुनै पनि देशको सरकारले सार्वजनिक खर्चलाई अथवा सरकारी खर्चलाई 3 भागमा विभाजन गरेर खर्च गर्ने गर्छ। पहिलो खर्च भनेको चालु खर्च, जसलाई हामी प्रशासनिक खर्च पनि भनेर भन्छौँ। करेन्ट एक्सपेन्डिचर अर्थात् एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर भनेर भन्न सकिन्छ। अब चालु खर्च भने के हो त? एक आर्थिक वर्षमा सरकारले जनतालाई सेवा प्रदान गर्ने उद्देश्यले प्रशासनिक निकायमा नियुक्त गरिएका कर्मचारीहरूको तलब भत्ता, मसलन्द, न्याय प्रशासन, शान्ति सुरक्षा, इन्धन, घरभाडामा गरिने खर्चलाई हामी चालु खर्च भनेर भन्छौँ। अर्थात् सरकार अथवा सरकारका निकायहरूले सरकारले चाहिँ जनतालाई सेवा प्रदान गर्ने उद्देश्यले प्रशासनिक निकायहरूले गरिने खर्च अथवा प्रशासनिक निकायमा नियुक्ति गरिएका कर्मचारीहरूको तलब भत्ता, मसलन्द, न्याय प्रशासन, शान्ति सुव्यवस्था कायम गर्नको लागि गरिने खर्च, त्यस्तै संवैधानिक निकायहरूको लागि आवश्यक पर्ने सवारी साधनहरूको इन्धन, तिनीहरूको घरभाडा आदिमा गरिने खर्चलाई चालु खर्च भनेर भनिन्छ।
चालु खर्च अन्तर्गत सरकारले निम्न बुदाहरूमा निम्न शीर्षकहरूमा चाहिँ खर्च गर्ने गर्छ। पहिलो नम्बरमा छ संवैधानिक अङ्गहरू, जसलाई हामी कन्स्टिट्युसनल अर्गन्स भनेर भन्छौँ। अब यो संवैधानिक अङ्गहरू भन्नाले के हुन् त? अब के कुराहरू पर्दछन् त? अब अहिलेको संरचना अनुसार तीनटै तह अर्थात् सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय तहको जुन संरचना छ तीनटा तहमा बाँडिएको छ। त्यस अन्तर्गत चाहिँ हामीले अथवा संवैधानिक निकायहरू कुन पर्दछन् त भन्दा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, पार्लियामेन्ट जसलाई हामी संसद भनेर भन्छौँ, सर्वोच्च अदालत, सुप्रिम कोर्ट, अख्तियार दुरुपयोग अनुसन्धानको आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार कार्यालय, यी चाहिँ संवैधानिक अङ्गहरू हुन्। र यी संवैधानिक अङ्गहरूमा कार्यरत प्रत्येक कर्मचारीहरूको तलब भत्ता, अनि ती कार्यालयहरूको चाहिँ घर भाडा, अनि सवारी साधनहरूको इन्धनमा लाग्ने खर्च, प्रशासनिक अथवा न्यायमा लाग्ने खर्च, यी तमाम खर्चहरू चाहिँ संवैधानिक निकायले चाहिँ नियमित रूपमा गर्नुपर्ने हुन्छ, जसलाई हामी नियमित खर्च भनेर भन्छौँ। र संवैधानिक निकायहरूलाई सञ्चालन गर्नको लागि अथवा जनताको सेवा प्रदान गर्नको लागि सरकारले चाहिँ नियमित रूपमा खर्च गर्नुपर्ने हुन्छ, जसलाई हामी जसमा संवैधानिक अङ्गहरूले चाहिँ पनि पर्छन्। त्यसै गरी सामान्य प्रशासनमा काम गर्छ। नियमित खर्च चाहिँ सामान्य प्रशासनमा पनि हुने गर्छ। दोस्रो नम्बरमा भनेको जेनरल एडमिनिस्ट्रेसन भन्ने हुन्छ। यस अन्तर्गत केमा खर्च गर्छ त भन्दा मन्त्री परिषद, जसलाई हामी चाहिँ एक्जिक्युटिभ भनेर भन्छौँ, मन्त्री परिषद, मिनिस्ट्रियल काउन्सिल भनेर भनिन्छ। जस्तै नेपाल सरकारको सचिवालय, जिल्ला प्रशासन, प्रहरी, बन्दी गिरह र प्रशासन सुधार आदिमा चाहिँ गरिने खर्चहरू चाहिँ सामान्य प्रशासन अन्तर्गत गरिने नियमित खर्चहरू हुन्। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ राजस्व र आर्थिक प्रशासन, रेभेन्यू एन्ड इकोनोमिक एडमिनिस्ट्रेसन। यस अन्तर्गत मालपोत कार्यालय, भन्सार कार्यालय, आन्तरिक राजस्व विभाग, राजस्व न्यायाधिकरण, राजस्व अनुसन्धान, राजस्व प्रशासन र तालिम आदि कार्यालयसँग सम्बन्धित कार्यालयहरूमा गरिने नियमित खर्चहरू यसमा पर्दछन्। यसमा पनि यससँग सम्बन्धित कर्मचारीहरूको चाहिँ तलब भत्ता, घर भाडा, सवारी साधनहरूको इन्धन, प्रशासनिक खर्चमा लाग्ने चाहिँ नियमित खर्चहरू यसभित्र पर्दछन्। चौथो नम्बरमा रहेको छ सार्वजनिक खर्चको चाहिँ शीर्षकमा चाहिँ आर्थिक प्रशासन र योजना, इकोनोमिक एडमिनिस्ट्रेसन एन्ड प्लानिङ। यस अन्तर्गत गरिने खर्चहरू योजना आयोग, तथ्याङ्क विभाग, महालेखा नियन्त्रकको कार्यालयका कर्मचारीहरूको लागि र त्यहाँको सवारी साधनहरूको लाग्ने चाहिँ खर्च, इन्धनको खर्च, त्यस्तै तलब भत्ताहरू लगायत घर भाडा आदिमा गरिने खर्च आर्थिक प्रशासन तथा योजना अन्तर्गत चाहिँ नियमित खर्च गर्ने गरिन्छ। त्यस्तै न्याय प्रशासन अन्तर्गत अहिले सङ्घीय सरकारको चाहिँ सर्वोच्च अदालत, त्यसपछि प्रदेश अन्तर्गतका चाहिँ अदालतहरू र त्यसपछि जिल्ला तहमा अर्थात् स्थानीय निकायमा रहेका चाहिँ न्याय परिषदमा गरिने खर्चहरू यो न्याय प्रशासन अन्तर्गत गरिने खर्चहरू हुन्। त्यस्तै गरेर वैदेशिक सेवा, फरेन सर्भिस, जसमा फरेन सर्भिस वैदेशिक सेवा अन्तर्गत पर्ने खर्चको शीर्षक भनेको नियमित रूपमा गर्ने खर्च, राजदूतावास र राजदूतावासमा को लागि घर भाडा तिर्नुपर्ने होइन, राजदूतावासमा को लागि चाहिँ आवश्यक पर्ने घर भाडा, अनि त्यहाँका कर्मचारीहरूको लागि चाहिने तलब भत्ता होइन, त्यसपछि सवारी साधारणमा लाग्ने चाहिँ इन्धन आदि चाहिँ खर्चहरू, त्यस्तै महावाणिज्य दूतावासमा गरिने खर्चहरू यो वैदेशिक सेवा अन्तर्गतका नियमित खर्चहरू सरकारले गर्नुपर्ने हुन्छ। त्यस्तै डिफेन्स, रक्षा है 6 नम्बरमा, अथवा 7औं नम्बरमा छ डिफेन्स, जसलाई हामी रक्षा भन्छौँ। रक्षा अन्तर्गत नियमित खर्च भनेको सरकारको सुरक्षाका निकाय जस्तै प्रहरी, सेना आदिको लागि गरिने खर्चहरू भन्नाले सेना र प्रहरीहरूको तलब भत्ता र तिनीहरूको चाहिँ कार्यालयहरूको चाहिँ घर भाडा र सवारी साधनहरूमा लाग्ने इन्धनको खर्च पनि नियमित रूपमा गर्नुपर्ने हुन्छ। त्यस कारणले यो पनि नियमित खर्च अन्तर्गत रक्षा सम्बन्धी पनि पर्दछ। त्यस्तै गरेर सामाजिक सेवामा पनि नियमित रूपमा खर्च गर्नुपर्ने हुन्छ। सामाजिक सेवा भन्नाले यस अन्तर्गत चाहिँ गर्ने खर्चहरू भनेको शिक्षा,
स्वास्थ्य, खानेपानी, स्थानीय विकास जस्ता सामाजिक सेवाहरूमा नियमित रूपमा खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सरकारले आर्थिक सेवाहरू, इकोनोमिक सर्भिसहरू प्रदान गर्नको लागि गरिने खर्चहरू, जस्तै यस अन्तर्गत सिँचाइ, कृषि, भूमि सुधार, नापी, वन, उद्योग तथा खानी, यातायात, सञ्चार, विद्युतका साथै अन्य आर्थिक सेवाहरूमा सरकारले नियमित रूपमा यी क्षेत्रहरूमा खर्च गर्नुपर्ने हुन्छ। त्यसै गरी नियमित रूपमा सरकारले ब्याज भुक्तानी, इन्ट्रेस्ट पेमेन्ट भन्नाले सरकारले कुनै व्यक्ति वा वैदेशिक अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा आन्तरिक अथवा बाह्य रूपमा चाहिँ लिएको ऋण हुन्छ, त्यो ऋणलाई सामासहित ब्याजसहित फिर्ता गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सरकारले प्रत्येक वर्षमा त्यस्तो ऋणहरू तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने हुन्छ। यस अन्तर्गत सरकारले लिएको ऋणहरू भुक्तानी गरे बापतका खर्चहरू यस अन्तर्गत पर्छन्। त्यस्तै गरेर अन्तिममा चाहिँ रहेको छ हामीले विविध खर्चहरू, मिसलेनियस एक्सपेन्सेस भनेर भन्छौँ अथवा एक्सपेन्डिचर। मिसलेनियस एक्सपेन्डिचर अन्तर्गत चाहिँ विशिष्ट व्यक्तिहरू अथवा कुनै पनि अर्को देशबाट भ्रमण गर्न आएको अथवा इन्भिटेसनमा चाहिँ आएका विशिष्ट व्यक्तिहरू तथा प्रतिनिधि मण्डलहरू, भ्रमण खर्च, त्यस्तै सेवानिवृत्त सुविधा, अतिथि सत्कार, आकस्मिक सहायता, चन्दा, पुरस्कार, मुआवजा तथा भइपरि आउने तमाम खर्चहरू चाहिँ विविध खर्च अन्तर्गत चाहिँ पर्ने गर्छन्। यसरी सरकारले यी विविध शीर्षकहरूमा चाहिँ नियमित रूपमा खर्च गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा भनेको हामीले जुन चालु खर्च भन्यौँ, चालु खर्च पछिको चाहिँ दोस्रो नम्बरमा चाहिँ पुँजीगत खर्च अथवा सरकारले विकास खर्चमा चाहिँ खर्च गर्ने गर्छ। विकास खर्च भने के हो त भन्दा विकासका पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता पूर्वाधारहरूमा, सञ्चार लगायतका क्षेत्रहरूमा गर्ने खर्चलाई हामी पुँजीगत खर्च भन्नु भन्छौँ। अथवा पुँजीगत साधनहरू, यन्त्र, उपकरण, मेसिन, भवन, जमिन आदिमा चाहिँ गरिने खर्चहरू चाहिँ के हुन्छ भन्दा पुँजीगत खर्चहरू हुन्। सरकारले विशेष गरी आर्थिक विकासको निमित्त पुँजीगत खर्चमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, जसले देश विकासको लागि, समग्र आर्थिक समृद्धिको लागि अथवा देशमा बसोबास गर्ने हरेक नागरिकको जीवनस्तर सुधार गर्नको निमित्त विकासका पूर्वाधारहरूमा खर्च गर्नुपर्ने हुन्छ, जसलाई हामी पुँजीगत खर्च अर्थात् विकास खर्च भनेर भन्छौँ। अब विकास खर्च अर्थात् पुँजीगत खर्च अन्तर्गत चाहिँ नियमित रूपमा गरिने सरकारका विभिन्न शीर्षकहरू गर्ने खर्चका विभिन्न शीर्षकहरू अन्तर्गतका पूर्वाधारहरू निर्माण गर्नको लागि गरिने खर्चलाई बुझ्नुपर्ने हुन्छ। यसरी हामीले नियमित खर्च र पुँजीगत खर्चमा गरिने शीर्षकहरू एउटै छन्, जसमा संवैधानिक अङ्गहरू, संवैधानिक अङ्ग भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, संसद, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र मानव अधिकारको कार्यालय, यी कार्यालयहरूका चाहिँ संरचनाहरूमा निर्माण गर्नको लागि गरिने खर्च नै पुँजीगत खर्च हो। अर्थात् तिनीहरूको चाहिँ भवन, जमिन, भवन र आवश्यक कार्यालयमा आवश्यक चाहिने पुँजीगत सामग्रीहरू, यन्त्र, उपकरण, मेसिनहरू जो आवश्यक पर्छन् काम गर्नको लागि आवश्यक पर्ने, तिनीहरूको लागि गरिने खर्च नै संवैधानिक अङ्ग अन्तर्गतको पुँजीगत खर्च हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर सामान्य प्रशासन अन्तर्गत चाहिँ मन्त्री परिषद, नेपाल सरकारको चाहिँ सचिवालय, जिल्ला प्रशासन, प्रहरी, बन्दीगृह, प्रशासन सुधार आदिमा गर्ने खर्चहरू, अर्थात् यसको चाहिँ पूर्वाधारहरू निर्माण गर्नको लागि मन्त्री परिषदहरूको चाहिँ नियमित खर्च अन्तर्गत तलब भत्ता पर्छ। जस्तै मन्त्री परिषद भन्नाले मन्त्रीहरू बस्ने घरबाडादेखि लिएर मन्त्री परिषदको कार्यालय, सरकार होइन सरकारको चाहिँ मन्त्री परिषदको चाहिँ कार्यालय, सरकारका सचिवालयका कार्यालयहरू, जिल्ला प्रशासन, बन्दीगृह आदिको भौतिक संरचना निर्माणको लागि र सुधारको लागि आवश्यक पर्ने खर्च चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ राजस्व तथा आर्थिक प्रशासन। यस अन्तर्गत मालपोत कार्यालय होइन, त्यसै भन्सार, आन्तरिक राजस्व, राजस्व न्यायाधिकरण, राजस्व अनुसन्धान, राजस्व प्रशासन, तालिम आदि कार्यालयहरूमा
गरिने खर्च अर्थात् तिनीहरूको भौतिक संरचना निर्माण गर्नको लागि आवश्यक पर्ने खर्च चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्दछ। त्यस्तै गरेर आर्थिक प्रशासन र योजना, यस अन्तर्गत योजना आयोग विभिन्न योजनाहरू, तथ्याङ्क महालेखा नियन्त्रकारले आदिमा गर्ने खर्चहरू भन्नाले त्यसका भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि आवश्यक पर्ने खर्चहरू यस अन्तर्गत चाहिँ पर्ने गर्छन्। जस्तै पुँजीगत खर्च योजना भन्नाले विभिन्न क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत आदिमा चाहिँ गरिने ठुला योजनाहरूमा गरिने खर्च, तिनीहरूको चाहिँ कार्यालयहरूको चाहिँ निर्माण को लागि गरिने खर्चहरू यस अन्तर्गत पर्दछन्। जस्तै न्याय प्रशासन अन्तर्गत विभिन्न अदालतहरू र अदालतहरूको चाहिँ भौतिक संरचना निर्माण गर्नको लागि आवश्यक पर्ने खर्चहरू यस अन्तर्गत पर्दछन्। न्याय सुधारको लागि आवश्यक पर्ने खर्चहरू। त्यस्तै वैदेशिक सेवा भन्नाले राजदूतावास निर्माण गर्नको लागि, महावाणिज्य दूतावास निर्माण गर्नको लागि आवश्यक पर्ने खर्चहरू, भवन निर्माणको लागि साथै त्यसका भौतिक संरचना निर्माणको लागि गरिने खर्च पुँजीगत खर्च अन्तर्गत पर्छ। त्यस्तै रक्षा सम्बन्धी सेना, प्रहरी आदिको लागि चाहिने आवश्यक कार्यालयहरू अर्थात् चाहिँ भवनहरू र त्यसपछि गोला बारुद, हात हतियार खरिद गर्नको लागि आवश्यक पर्ने खर्चहरू पुँजीगत खर्चभित्र पर्दछन्। त्यस्तै गरेर सामाजिक सेवा अन्तर्गत चाहिँ शिक्षा अन्तर्गत विश्वविद्यालय, त्यस्तै गरेर कलेजहरू निर्माण, विद्यालयहरूको निर्माण, होइन, भौतिक संरचना निर्माण गर्नको लागि आवश्यक पर्ने खर्चहरू पुँजीगत खर्च अन्तर्गत। त्यस्तै स्वास्थ्य भन्नाले स्वास्थ्य हस्पिटलहरूको निर्माण, सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रसम्मका चाहिँ स्वास्थ्य सुविधा सम्पन्न हस्पिटलहरूको निर्माणको लागि आवश्यक पर्ने खर्च स्वास्थ्य अन्तर्गत पुँजीगत खर्च अन्तर्गत पर्छ। त्यस्तै खानेपानी, प्रत्येक नागरिकहरूले चाहिँ खानेपानी पाउनको लागि, शुद्ध खानेपानी प्राप्त गर्नको लागि खानेपानी घर घरमा चाहिँ पुर्याउनु पर्ने हुन्छ, त्यसमा गरिने खर्चहरू। त्यस्तै स्थानीय विकास, स्थानीय निकायमा रहेका विभिन्न चाहिँ प्राकृतिक स्रोत र साधनहरूलाई परिचालन गर्नको लागि, उपयोग गर्नको लागि चाहिँ गरिने खर्चहरू स्थानीय विकास अन्तर्गत पर्छन्। यसरी सामाजिक सेवा अन्तर्गत पुँजीगत खर्च सरकारले चाहिँ गर्नुपर्ने हुन्छ, नियमित गर्ने गर्दछ। त्यस्तै आर्थिक सेवा, सोसियल सर्भिसमा चाहिँ कृषि, सिँचाइ, भूमि सुधार, नापी, वन, उद्योग तथा खानी, यातायात, सञ्चार, विद्युत साथै का चाहिँ विविध क्षेत्रहरूमा चाहिँ सरकारले खर्च गर्छ। सरकारले कृषि आधुनिकीकरणको लागि आवश्यक पर्ने उपकरणहरू खरिद गर्ने, रासायनिक मलहरू, उच्च हाइब्रिड उन्नत जातको बिउ बिजनहरूको चाहिँ खरिद, त्यस्तै सिँचाइ, नहरहरूको चाहिँ निर्माण, त्यस्तै भूमि सुधार सम्बन्धी चाहिँ भूमिको व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने संरचनामा गरिने अथवा खर्चहरू, त्यस्तै नापी, वन अनि उद्योग धन्दाहरू स्थापना सरकारको, त्यस्तै खानीको उत्खनन, यातायातको चाहिँ विस्तार, सडक सञ्जालको चाहिँ विस्तार गर्ने, त्यस्तै सञ्चारको क्षेत्रमा चाहिँ नेट, इन्टरनेट, टेलिकम जस्ता चाहिँ टेलिसञ्चारलाई चाहिँ ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्नको लागि, त्यस्तै विद्युत उत्पादनको लागि सरकारले चाहिँ प्रत्येक वर्षमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, जसलाई हामी पुँजीगत खर्च भनेर भन्छौँ। त्यसको भौतिक संरचना निर्माणको लागि आवश्यक पर्ने खर्च नै पुँजीगत खर्च हो। त्यस्तै गरेर ब्याज भुक्तानी अन्तर्गतका चाहिँ सरकारले लिएको ऋणहरू चाहिँ यसभित्र चाहिँ पर्ने गर्छन्। त्यस्तै विविध भन्ने बित्तिकै सरकारले चाहिँ यसको लागि आवश्यक पर्ने अन्य खर्चहरू पनि यो नियमित रूपमा गर्नुपर्ने खर्च अन्तर्गत पनि पर्छ र यसका चाहिँ भौतिक पूर्वाधारहरू निर्माणको लागि चाहिने खर्चहरू चाहिँ पुँजीगत खर्चभित्र चाहिँ पर्दछन्। त्यस्तै तेस्रो नम्बरमा चाहिँ गरिने खर्च भनेको वित्तीय व्यवस्थापन। यस अन्तर्गत सरकारले आन्तरिक तथा बाह्य स्रोतबाट लिएको ऋणको समाभुक्तानीको लागि गर्नुपर्ने खर्चहरू पर्दछन्, जस्तो खुद ऋण लगानी, खुद सेयर लगानी, त्यस्तै गरेर खुद वैदेशिक ऋण, त्यस्तै गरेर खुद आन्तरिक ऋण आदि पर्दछन्। भन्नाले वित्त व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा सरकारले प्रत्येक वर्षमा चाहिँ बजेट ल्याउने गर्छ, जुन बजेट भन्ने बित्तिकै सरकारको आम्दानी र खर्चको चाहिँ विवरण हो। र कहिलेकाहीँ के हुन्छ त भन्दा सरकारको चाहिँ आम्दानीभन्दा खर्च चाहिँ बढी आउँछ, अर्थात् खर्च गर्नुपर्ने बढी र सरकारको आम्दानीको चाहिँ स्रोत आम्दानी चाहिँ कम।
त्यस्तो अपुग जसलाई हामी न्यून घाटा वित्त भनेर पनि भन्छौँ, घाटा वित्त भनेर भन्छौँ, अर्थात् अपुग खर्चलाई चाहिँ सरकारले विभिन्न स्रोतहरूबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो ऋण, सरकारले ऋण लगेर अथवा सेयरहरू बिक्री गरेर इस्यु गरेर, त्यस्तै गरेर वैदेशिक ऋणबाट अथवा आन्तरिक होइन ऋणबाट पनि सरकारले चाहिँ त्यो व्यवस्था गर्ने गर्छ। यसरी वित्त व्यवस्थापनमा को लागि पर्ने खर्चहरू पनि सरकारको चाहिँ पुँजीगत खर्च अन्तर्गत अथवा के अरे खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण सरकारका चाहिँ मुख्यतया 3टा क्षेत्रहरू छन् खर्च गर्ने भनेको, नियमित खर्च, विकास खर्च र वित्त व्यवस्थापनको चाहिँ क्षेत्रमा चाहिँ सरकारले खर्च गर्ने गर्छ। अब यो खर्च गर्नको लागि सरकारले कुन कुन स्रोतबाट कसरी आम्दानी प्राप्त गर्छ अर्थात् आय प्राप्त गर्छ, त्यो हामीले सरकारको चाहिँ आयका स्रोतहरूको बारेमा हामीले छलफल गर्छौँ। सार्वजनिक आम्दानी भन्नुहोस् अथवा आय भन्नुहोस् अथवा सरकारी आय भन्नुहोस्, जुन हामी सरकारी आयलाई सार्वजनिक आय पनि भन्छौँ, र सरकारले कुन कुन स्रोतबाट कसरी आम्दानी प्राप्त गर्छ अथवा मुख्य स्रोतहरू के हुन्, यसमा सोध्न सक्ने अथवा सोधिने प्राय प्रश्न भनेको सार्वजनिक आयका स्रोतहरू के हुन् व्याख्या गर्नुहोस् अथवा छलफल गर्नुहोस्। यो चाहिँ 5 नम्बरको चाहिँ आउने गर्छ, जसमा अब सरकारी आम्दानी भनेको के हो त, सार्वजनिक आय भनेको के हो, सरकारले विभिन्न स्रोतहरूबाट अर्थात् कर, गैर कर र वैदेशिक अनुदानबाट प्राप्त गरेको रकमलाई सरकारी आम्दानी अथवा सार्वजनिक आय भनेर भनिन्छ। सरकारी आम्दानीका स्रोतहरूलाई चाहिँ मुख्यतया 3 भागमा बाँडिएको पाइन्छ। पहिलो ट्याक्स रेभिन्यू अथवा कर आम्दानी, गैर कर र वैदेशिक अनुदान, यो 3 भागमा चाहिँ बाँडिएको छ। जसरी सार्वजनिक खर्चको वर्गीकरण 3 क्षेत्रमा विभाजन गरिएको छ, त्यसै गरी सरकारका आयका स्रोतहरू पनि मुख्यतया 3टा क्षेत्रबाट चाहिँ प्राप्त गर्न सकिन्छ। पहिलो कर रेभिन्यू, ट्याक्स रेभिन्यू, दोस्रो नन ट्याक्स रेभिन्यू अर्थात् गैर कर आम्दानी, गैर कर क्षेत्र अर्थात् अर्को चाहिँ गैर कर बाट र अर्को चाहिँ वित्त ऋण व्यवस्थापन अथवा ऋणबाट के अरे अनुदान अथवा ऋण, सरकारी ऋण अथवा अनुदानबाट चाहिँ सरकारले आम्दानी प्राप्त गर्ने गर्छ। सबभन्दा पहिले हामीले पहिलो नम्बरको कर ट्याक्स रेभिन्यू अथवा कर, मुख्य सरकारको आयको मुख्य प्रमुख स्रोत भनेको कर आम्दानी हो, जसलाई हामी ट्याक्स रेभिन्यू भनेर भन्छौँ। अब कर भनेको के हो त, सबभन्दा पहिले हामीले कर भन्नाले जनताले प्रत्यक्ष कुनै लाभ नराखी अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ। अर्थात् जनताले अथवा नागरिकले, देशमा बसोबास गर्ने हरेक नागरिकले अनिवार्य रूपमा तिर्नुपर्ने रकम नै कर हो। कर तिरे बापत सरकारले प्रत्यक्ष रूपमा कुनै पनि लाभको आशा राखेको हुँदैन। त्यसकारणले कर जनताले अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ अथवा तिर्ने गर्छ। कर सरकारको आम्दानीको मुख्य स्रोत हो र सरकारले जनतालाई लगाउने करहरू विभिन्न प्रकारका हुन्छन् अथवा करका चाहिँ स्रोतहरू के हुन् त भन्दा, पहिलो स्रोत भनेको भन्सार महसुल अथवा कस्टम ड्युटिज भनेर भन्छौँ। भन्सार महसुल अर्थात् भन्सार महसुल भनेको के हो त, वस्तु तथा सेवा आयात र निर्यात गर्दा भन्सार कार्यालयले वस्तुको मूल्य र परिमाणमा लगाउने करलाई भन्सार महसुल भनेर भनिन्छ। लानुहोस् है, वस्तु तथा सेवा आयात र निर्यात गर्दा भन्सार कार्यालयले वस्तुको मूल्य र परिमाणमा लगाउने करलाई भन्सार महसुल भनिन्छ। त्यसकारण भन्सार महसुल चाहिँ अप्रत्यक्ष कर हो है। अब यो भन्सार महसुल भन्ने बित्तिकै अब जस्तो नेपालले आफ्नो देशमा उत्पादन नभएका वस्तुहरू भारत लगायत अन्य मुलुकहरूबाट चाहिँ आयात गर्ने गर्छ र नेपालमा उत्पादन भएका वस्तुहरू अन्य मुलुकहरूले चाहिँ नेपालबाट चाहिँ निर्यात गर्ने गर्छन् अथवा लिने गर्छन्। त्यसकारणले आयात वा निर्यात गर्दा वस्तुको मूल्य अर्थात् वस्तुको चाहिँ परिमाण क्वान्टिटीमा चाहिँ कर लगाइने गर्छ। अथवा सामान्यतया खुल्ला अर्थतन्त्र भएका मुलुकहरूमा वैदेशिक व्यापारलाई चाहिँ प्रोटेक्सन गरिएको हुँदैन, खुल्ला व्यापार नीति अपनाएको हुन्छ। त्यसकारणले गर्दाखेरि
त्यो कर लगाउनुको उद्देश्य वैदेशिक व्यापारलाई रोक्न होइन कि त्यसलाई सहजीकरण गर्नको लागि अथवा व्यापारलाई सुव्यवस्थित गर्नको लागि चाहिँ कर भन्सार महसुलहरू लगाएको हुन्छ सरकारले। त्यसकारणले सरकारले प्रत्येक वर्षमा चाहिँ अथवा वस्तु तथा सेवाहरू आयात अथवा निर्यात गर्दा वस्तुको मूल्य अथवा मूल्यमा कति मूल्य बराबरको चाहिँ रकम बराबरको चाहिँ वस्तु आयात गरिएको छ अथवा निर्यात गरिएको छ, त्यो मूल्यको हिसाबमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ त्यहाँ कर लगाएको हुन्छ भने कतिपय अवस्थामा चाहिँ एमाउन्टको आधारमा अर्थात् क्वान्टिटीको आधारमा परिमाणको आधारमा चाहिँ कर लगाएको हुन्छ। बढी वस्तुको परिमाण आयात गर्दा अथवा निर्यात गर्दा चाहिँ कर बढी हुन्छ भने कम गर्दा कम नै हुन्छ। त्यस्तै गरेर अर्को शीर्षक छ करको चाहिँ स्रोतहरू अथवा कर आम्दानीका स्रोत भनेको दोस्रो नम्बरमा वस्तु तथा सेवाको उपभोग तथा उत्पादनमा लगाइने कर, ट्याक्सेस अन कन्जम्सन एन्ड प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस। वस्तु तथा सेवाको उपभोग तथा उत्पादनमा लगाइने करहरू। सरकारले वस्तु तथा सेवाको उत्पादन तथा उपभोगमा चाहिँ कर लगाउँछ। सरकारले वस्तु तथा सेवाहरूको उत्पादन र त्यसपछि उपभोग, उत्पादन र उपभोग दुईटैमा चाहिँ कर लगाउने गर्छ। यस अन्तर्गत जस्तो वस्तु उत्पादन गरे बापत होइन अन्तःशुल्क, बिक्री कर, मनोरञ्जन कर, ठेक्का कर, सडक र पुल कर, मूल्य अभिवृद्धि कर यसभित्र पर्दछन्। त्यसकारणले यो अप्रत्यक्ष करहरू कहिलेकाहीँ तपाईँहरूको मनोरञ्जन कर, ठेक्का कर अथवा अन्तःशुल्क, बिक्री, मूल्य अभिवृद्धि करहरू कस्ता प्रकारका करहरू भन्नुहुन्छ त प्रत्यक्ष कर हो कि अप्रत्यक्ष कर। अब यसमा चाहिँ हामीले प्रत्यक्ष कर भन्नाले जुन व्यक्ति वा संस्थालाई कर लगाएको हो स्वयं व्यक्तिले चाहिँ तिर्ने, अर्को व्यक्तिमा सार्न नसक्ने स्वयं व्यक्तिले चाहिँ तिर्ने करलाई हामी प्रत्यक्ष कर भन्छौँ, जसमा हामीले कर इन्कम ट्याक्सलाई लिन सक्छौँ, आय होइन करलाई चाहिँ लिन सकिन्छ। भन्सार महसुल अप्रत्यक्ष कर हो, किनभने भन्सारमा लगाइने कर चाहिँ व्यापारीमा लगाएको कर उपभोक्तामा चाहिँ सार्न सकिन्छ, त्यसकारणले त्यो अप्रत्यक्ष कर भयो। त्यसकारणले अन्तःशुल्क, बिक्री अनि सेल्स ट्याक्स अनि रिक्रिएसन ट्याक्स अथवा मनोरञ्जन कर, ठेक्का कर, कन्ट्र्याक्ट ट्याक्स भन्नु भन्छ। सडक र पुल कर पुलमा अथवा चाहिँ सडकमा हिँड्ने बापत यातायातका साधनहरूले त्यो सम्बन्धित चाहिँ कर तिर्नुपर्ने हुन्छ। त्यस्तै मूल्य अभिवृद्धि कर भनेको भ्यालु एडेड ट्याक्स जुन चाहिँ वस्तुमा उपभोग गरे बापत चाहिँ उपभोगमा लगाइने कर हो। यो विशेष गरी उपभोक्ताहरूले तिर्ने गर्छन्। एउटा वस्तुको मूल्यको रूपमा तिरेको हुन्छ, उपभोक्तालाई मैले कर तिरेको छु भन्ने महसुस हुँदैन, त्यो त्यसकारणले यो अप्रत्यक्ष कर चाहिँ हो। त्यस्तै तेस्रो नम्बरमा कर आएको चाहिँ शीर्षक भनेको स्रोत भनेको भूमि कर र दर्ता शुल्क। भूमि कर भनेको अथवा जसलाई हामी ल्यान्ड रेभिन्यू भनेर भन्छौँ, अर्को एडमिनिस्ट्रेसन फी। भूमि कर तथा दर्ता शुल्क मालपोत कार्यालयले असुल्ने कर हो। दर्ता शुल्क घर जग्गा खरिद बिक्री गर्दा लाग्ने कर हो भने यसलाई चाहिँ यो प्रत्यक्ष कर हुन्। यिनीहरू चाहिँ भूमि कर भनेको जुन जमिन अथवा घर हामीले प्रयोग गरे बापत सरकारलाई प्रत्येक वर्षमा चाहिँ कर तिर्ने गरिन्छ, जसलाई हामी मालपोत कार्यालयमा गएर पोता पनि भन्न गरिन्छ यसलाई होइन, ल्यान्ड रेभिन्यू। भूमि कर जसलाई भूमि कर भन्न भन्छौँ, सामान्यतया गाउँघरमा पोता तिर्ने भनेर भन्छ, मालपोत कार्यालयमा चाहिँ पोत तिर्ने होइन। दैनिक हामीले चाहिँ उपभोग गरे बापत तिर्ने कर चाहिँ यो अनिवार्य रूपमा तिर्ने भएको हुनाले जुन व्यक्तिलाई लगाइन्छ त्यही व्यक्तिले तिर्ने भएको हुनाले यो प्रत्यक्ष कर हो। र घर जग्गाहरू खरिद बिक्री गर्दा त्यसमा चाहिँ केही शुल्क लिने गर्छ, त्यस बापतको रकम पनि करको चाहिँ आएको स्रोत हो। त्यस्तै गरेर सरकारले सम्पत्ति, नाफा र आयकरबाट पनि कर चाहिँ प्राप्त गर्ने गर्छ। अथवा सार्वजनिक संस्थानहरू, निजी कम्पनीहरू र व्यक्तिहरूले आफ्नो आम्दानी र नाफा अनुसार सरकारलाई कर तिर्नुपर्ने हुन्छ। जस्तै आयकर होइन, सहरका घर धनीहरूले चाहिँ तिर्ने घरको, सवारी साधनहरूको चाहिँ सवारी साधनहरूको पनि कर तिर्नुपर्ने हुन्छ, जसलाई हामी सरकारलाई बुझाउनु पर्ने राजस्व भनेर भन्छौँ। यो पनि प्रत्यक्ष कर हो। सम्पत्तिको होइन, घर जग्गा होइन, यातायातका साधनहरूको चाहिँ वार्षिक रूपमा चाहिँ सरकारलाई कर तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर विभिन्न चाहिँ सरकारी अथवा गैर सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरू र तिनीहरूको चाहिँ आय, इन्कम ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ। अथवा अनिवार्य कर त्यसमा चाहिँ
सामाजिक सुरक्षा सम्बन्धी र 2 किसिमको चाहिँ विशेष त्यहाँ कर लगाएको पाइन्छ। यसरी सम्पत्ति र नाफा र आयकरबाट पनि सरकारले चाहिँ आम्दानी प्राप्त गर्ने गर्छ। दोस्रो नम्बरमा रहेको छ गैर आम्दानी अथवा गैर आय, गैर कर अथवा नन ट्याक्स रेभिन्यूबाट चाहिँ सरकारले आम्दानी प्राप्त गर्छ अथवा आयको स्रोत हो। दोस्रो, पहिलो चाहिँ कर हो, ट्याक्स रेभिन्यू हो भने दोस्रो नन ट्याक्स रेभिन्यू अथवा गैर कर आम्दानी हो। यो दोस्रो स्रोत हो। सरकारले कर बाहेक अन्य स्रोतहरूबाट प्राप्त गर्ने आम्दानीलाई अथवा रकमलाई हामी गैर कर भनेर भन्छौँ। गैर कर अन्तर्गत चाहिँ निम्न शीर्षकहरू पर्दछन्। पहिलो चाहिँ उपहार तथा अनुदान, गिफ्ट एन्ड ग्रान्ट्स है। यस्तो आम्दानी स्वदेश तथा विदेशी सरकार र सङ्घ संस्थाहरूले आम्दानी प्राप्त हुने गर्छ अथवा यो विशेष गरी विदेशी सरकारहरूले कुनै पनि देशमा प्राकृतिक दुर्घटनाहरू पर्न गएको खण्डमा त्यस्तो अवस्थामा चाहिँ सहायता प्रदान गर्ने अथवा अनुदानको रूपमा र अनि उपहारको रूपमा चाहिँ विभिन्न सरकारहरूले चाहिँ सरकारलाई दिन सक्छन् अथवा विदेशी सरकारहरूले चाहिँ प्रदान गर्न सक्छन्। त्यो पनि सरकारको चाहिँ गैर आय अन्तर्गतको चाहिँ आम्दानी हो। त्यस्तै गरेर शुल्क भन्नाले सरकारले शिक्षा, स्वास्थ्य, सञ्चार, उद्योग दर्ता, अनुमति पत्र, हात हतियार इजाजत पत्र, पेसा तथा व्यवसायबाट सरकारले चाहिँ शुल्क लगाएको हुन्छ। यस्ता शुल्क बाबत पनि सरकारले चाहिँ आम्दानी प्राप्त गर्ने गर्छ। सरकारी कलेजहरू, विद्यालयहरू र कतिपय अवस्थामा सरकारी शिक्षाको निमित्त पनि रजिस्ट्रेसन फर्महरू भर्दा, परीक्षा फर्महरू भर्दा वा हैन, त्यस्तै गरेर विभिन्न क्षेत्रमा चाहिँ आयोगहरूले भ्याकेन्सी खुलाउँदा तिरेको चाहिँ कर रकम त्यस अन्तर्गत चाहिँ पर्ने गर्छ। त्यस्तै स्वास्थ्य, सञ्चार हैन, त्यस्तै उद्योग दर्ता गर्दा, अनुमति पत्र लिँदा, लाइसेन्सहरू लिँदा, हात हतियारहरू चाहिँ राख्ने चाहिँ इजाजत अथवा लाइसेन्स लिँदा त्यसको लागि चाहिँ प्रत्येक वर्षमा चाहिँ तिर्नुपर्ने हुन्छ। यसरी शुल्क र शुल्कबाट सरकारले पनि आम्दानी प्राप्त गर्ने गर्छ। त्यस्तै तेस्रो नम्बरमा दण्ड तथा जरिवाना, फाइन एन्ड पेनाल्टिज। अब यो दण्ड तथा जरिवाना भन्नाले सरकारले बनाएको नियम कानुन विपरीत काम गर्ने मानिसहरू जसले अपराध गर्छ, बदमासी गर्छ, त्यस्ता व्यक्तिहरूबाट सरकारले चाहिँ दण्ड तथा जरिवाना गर्ने गर्छ हैन। अर्थात् अपराधिक क्रियाकलाप अर्थात् गतिविधि गर्ने व्यक्तिहरूबाट चाहिँ सरकारले त्यस्तो चाहिँ दण्ड जरिवाना उठाउने गर्छ, जुन सरकारको एउटा आयको स्रोत बन्न जान्छ। त्यस्तै गरेर चौथो नम्बरमा अथवा घ नम्बरमा रहेछ सरकारी सम्पत्ति तथा सरकारी संस्थानको आय, इन्कम फ्रम पब्लिक प्रोपर्टिज एन्ड पब्लिक इन्टरप्राइजेस। यस अन्तर्गत चाहिँ सरकारले लगानी गरेका सार्वजनिक संस्थानहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरूको बिक्रीबाट प्राप्त हुने आम्दानी, त्यसै गरी सरकारले भूमि, वन, जङ्गल, नदी, खानी जस्ता सार्वजनिक सम्पत्तिहरू भाडामा दिएर अथवा अरूलाई चाहिँ सञ्चालन गर्न दिएर प्राप्त गर्ने रकम पनि सरकारको चाहिँ आम्दानी बन्न सक्छ। त्यस्तै विभिन्न चिडियाखानाहरू हैन, पार्कहरू हैन, प्रवेश गर्दा लाग्ने शुल्कहरू तिरे बापतको रकम पनि सरकारी आयमा चाहिँ प्राप्त हुन जान्छ। त्यसै गरी पाँचौं नम्बरमा रहेको छ उत्तराधिकारी विहीन सम्पत्ति, प्रोपर्टी विदाउट सक्सेसन। कसैको व्यक्तिगत तथा संस्थागत सम्पत्तिमा हक दाबी गर्ने उत्तराधिकारी नभएको सम्पत्ति पनि नभएको अवस्थामा त्यस्तो सम्पत्ति सरकारले चाहिँ अधिग्रहण गर्ने गर्छ, जसलाई उत्तराधिकारी विहीन सम्पत्ति पनि सरकारको आम्दानीको स्रोत बन्न सक्छ। कुनै पनि व्यक्ति अथवा संस्थाको चाहिँ पछिल्लो त्यसको हक दाबी गर्ने व्यक्ति नभएको अवस्थामा त्यो सम्पत्ति
चाहिँ सरकारको स्वामित्वमा चाहिँ हुने गर्छ, त्यो पनि एउटा सरकारको आम्दानीको स्रोत बन्न जान्छ। त्यस्तै गरेर वैदेशिक अनुदान, तेस्रो नम्बरको चाहिँ क्षेत्र भनेको वैदेशिक अनुदान। तेस्रो क्षेत्र रहेको छ वैदेशिक अनुदान, फरेन ग्रान्ट्स। विश्वका धेरैजसो विकासोन्मुख देशहरूले सरकारी खर्चको निम्ति आन्तरिक स्रोतबाट अपुग भएको रकम विदेशी अनुदान तथा ऋण लिने गर्छन्। अथवा विदेशी अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा विदेशी सरकारहरूले अनुदान दिनुको साथै सरकारले चाहिँ ऋण पनि लिने गर्छ। जुन चाहिँ विदेशी सरकार तथा संस्थाहरूले प्रदान गर्ने अनुदान तथा ऋण सरकारी आयको चाहिँ एउटा के बन्न सक्छ, स्रोत बन्न सक्छ। त्यस कारणले धेरैजसो विकासोन्मुख देशहरू अथवा हाम्रो जस्तो विकासोन्मुख देशका कुरा गर्ने हो भने सरकारले कर र गैर कर क्षेत्रबाट प्राप्त गरेको आम्दानीले खर्चलाई चाहिँ धान्न सक्दैन। अर्थात् भन्ने गरिन्छ नेपालको चाहिँ करबाट, नेपाल सरकारको चाहिँ कर आयबाट प्राप्त भएको रकमले नियमित खर्च पनि अपुग भइरहेको हुन्छ। विकास खर्च को लागि चाहिँ सरकारले विशेष गरी अहिले घाटा वित्त चाहिँ निर्माण गर्ने गर्छ र त्यो घाटा वित्तलाई न्यूनीकरण गर्नको लागि वैदेशिक अनुदान अर्थात् ऋण अथवा अनुदान प्राप्त गर्यो भने अनुदानको चाहिँ रकम अर्थात् अनुदानको प्राप्त गर्न सकेन भने ऋण लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा आन्तरिक र बाह्य ऋणबाट चाहिँ सरकारले घाटा वित्त चाहिँ न्यूनीकरण गर्ने काम अथवा पूर्ति गर्ने काम चाहिँ गर्छ। त्यस कारणले सरकारको चाहिँ आम्दानीका स्रोत भनेको मुख्यतया 3टा छन् भन्न हामीले बुझ्नुपर्छ। पहिलो भनेको कर आम्दानी अथवा कर ट्याक्स हो र दोस्रो गैर कर, होइन, गैर कर जसलाई हामी चाहिँ नन ट्याक्स रेभिन्यू भनेर भन्छौँ र अर्को चाहिँ वैदेशिक अनुदान, फरेन ग्रान्ट अथवा विभिन्न वैदेशिक सरकारले अन्तर्राष्ट्रिय स्तरका विभिन्न विकसित देशहरूले विकासोन्मुख देशहरूलाई चाहिँ त्यहाँको आर्थिक विकास र त्यहाँका जनताहरूको जीवनस्तर उकास्नको लागि, माथि उठाउनको लागि आर्थिक र प्राविधिक हिसाबबाट चाहिँ अनुदान अथवा सहयोग गर्ने गर्छन्, होइन, जसलाई हामी वैदेशिक अनुदान भनेर भन्छौँ। र कहिलेकाहीँ अनुदान नभए पनि ऋणको रूपमा, अर्थात् विशेष गरी त्यो ऋण पनि अब ब्याज नतिरिकन मात्र तिर्ने तरिकाले पनि ऋण प्रदान गर्न सक्छन्। त्यस कारणले त्यो पनि सरकारी आयको एउटा प्रमुख स्रोत बन्न गएको छ।